क्यापिटल फर्मेसनलाई स्रिङ गर्ने पोलिसिजहरू योभन्दा अगाडि जुन 5-6 वर्ष अगाडिबाट आएका थिए ती पोलिसिजहरूमा अलिकति रिल्याक्स गर्ने हो कि हाम्रो छिमेकी देश इन्डियामा पनि छ सर्टन एमाउन्टभन्दा बढीको क्यास विड्र गऱ्यो भने त्यसमा ट्याक्स लाग्छ क्या हजुरहरूले पनि त्यो भएपछि रेभिन्यूको सोर्स पनि भयो क्यास विड्रलको लागि ट्याक्स लगाउने सर्टन एमाउन्टभन्दा बढीको त्योपछि क्यास ट्रान्जेक्सन अटोमेटिकली डिस्करेज भयो नि त मेरो इन्कमबाट पहिला मैले मेरो बच्चालाई पढाउँछु अनि त्यसपछि मात्र मैले हजुरहरूलाई ट्याक्स तिर्छु भने राज्यले नै नै भन्छ पहिला मेरो ट्याक्स तिर पुग्यो भने पढाइ नभए नपढाइ क्रिप्टोबाट आज पनि ह्याकका कुराहरू ह्याक गरेका विभिन्न बदमासाइका पैसाहरू त्यहाँबाट पेमेन्ट भइरहेछ अनि त्यो केसमा अरबौँको खरबौँको त्यो मार्केटमा चाहिँ अब विश्वले टोलरेट त गरिरहेछ नि त इभन त्यसको लागि नम्बर वान कन्ट्रीले पनि टोलरेट गरिरहेछ भने त्यो कुरामा हामी बुझाएर जान सक्नुपर्छ वर्तमान अवस्थामा स्पेसल्ली राज्यले सम्बोधन गर्नुपर्ने र यो ब्याङ्किङ सेक्टरको जुन प्रब्लम अब मोरलेस सबै क्षेत्रमा थाहा भइसकेको कुरामा चाहिँ सोल्युसनको पोइन्ट अफ भ्यूबाट एउटा दुईवटा विषयवस्तुहरू मैले देखेको छु त्यसमा मैले थोरै प्रकाश पार्न खोजेको यो अल्टिमेटली रेगुलेसन्स भने पनि रिल्याक्सेसन्स भने पनि इन्सेन्टिभ्स भने पनि अथवा त्यसलाई बाँध्ने चिज भने पनि समय हेरिकन हामीले गरेर भएको हुन्छ त्यसरी समय हेरिकन कुनै समयमा चाहिँ केही चिजलाई कन्ट्रोल गर्नलाई हामीले ल्याइएका केही नियमहरू थियो होला ती नियमहरू हुँदै गर्दाखेरि आजको डेटमा फेरि जे जस्तो ब्याङ्किङ अवस्था छ त्यो अब मैले धेरै डाटा वाइज धेरै एक्सप्लेन गर्नु नपर्ला किनभने 2-3% एभरेज एनपिएल बस्ने गरेका फाइनेन्स कम्पनीजहरूको आजको डेटमा आउँदाखेरि करिब करिब मलाई 8%भन्दा माथिकै धेरैको एनपिएलहरू देख्न सकिन्छ र यो एनपिएलको स्पिल ओभर इफेक्ट भनेको पहिला चाहिँ हाम्रो यो माइक्रो फाइनेन्समा देखिएर फाइनेन्समा आइसकेका छ अब पनि हामीले केही रेगुलेसन अथवा केही चिजहरूमा चाहिँ हामीले पोजिटिभली हेरिदिएन भने चाहिँ त्यो अवस्थामा यो अब ब्याङ्किङमा त फाइनेन्स कम्पनीमा देखिसकेका छ अब त्यस पछाडि विकास ब्याङ्क हुँदै कमर्सियल ब्याङ्कमा आउने नै हो यो तलबाट माथि आउने कुरा छ त्यसलाई सम्बोधन गर्नलाई मैले देखेको हाम्रा गुड डेजहरूमा जतिखेर चाहिँ ओभरअल मार्केट सेन्टिमेन्ट्सहरू सबै हेरेर जतिखेर हामीले केही कसिला नीतिहरू लिएर आएका थियौँ ती कसिला नीतिहरूले गर्दाखेरि ब्याङ्कको क्यापिटल फर्मेसनमा अङ्कुश लगाएको थियो तत्कालीन समयमा ओभरअलमा एकदम ठिक थियो त्यो पोलिसी तर आजको डेटमा आएर हेर्दाखेरि चाहिँ जुन अवस्थामा ब्याङ्कहरू छन् रियल्ली डिफिकल्ट अवस्थामा भएको अवस्थामा ती क्यापिटल फर्मेसनलाई स्विङ गर्ने जस्तो नीति नियमहरू चाहिँ अलिकता रिल्याक्सेसन गरेर गयो भने अहिले ब्याङ्कमा बारम्बार फर्मल्ली इन्फर्मल्ली यो जे जस्तो रियलमा ठिक छ पैसा उठेको हिसाबले एजिङको हिसाबले एउटा कुरा होला तर बिजनेस र उसले तिर्न सक्ने क्यापासिटीको हिसाबबाट हेर्दाखेरि चाहिँ त्यो पर्टिकुलर क्लाइन्ट चाहिँ गुड हो कि अब सब स्ट्यान्डर्ड हो भन्ने हिसाबलाई चाहिँ यो हामीले जति पनि कुरा भन्छ नि यो सब्सट्यान्स बियन्ड फर्म भनेर यो चाहिँ हामीले चाहिँ अहिले के देखिरहेछौँ भन्ने होइन कि वास्तवमा अहिले हेर्दाखेरि गुड होला तर भविष्यमा गएर के होला भन्ने हिसाबका जुन अहिले हामीहरूसँग विभिन्न क्वेसन्सहरू छ ती क्वेसन्स हामीसँग नि छ र त्यसलाई मेटाउनलाई ती केही क्यापिटल फर्मेसनलाई स्रिङ गर्ने पोलिसिजहरू योभन्दा अगाडि जुन 5-6 वर्ष अगाडिबाट आएका थिए ती पोलिसिजहरूमा अलिकति रिल्याक्स गर्ने हो कि त्यो बाहेकका फेरि कतिपय अवस्थामा चाहिँ आफैले म क्यापिटल क्रिएट गर्छु नि त यो सक एब्जर्प्सन गर्नलाई सक एब्जर्प्सन गर्ने क्यापासिटी पनि नहुने र त्यो एब्जर्प्सन गर्ने कुरालाई जसले इनेबल गर्छ त्यसको लागि चाहिँ हामी रिल्याक्सेसनै नभएर जाँदाखेरि दुईतिरैबाट अप्ठ्यारो पर्ने स्थिति आउने हो कि भन्ने मलाई एउटा लागेको छ अर्को एउटा चाहिँ ओभरअलमा अहिले जुन गभर्मेन्टको रेभिन्यूसँग सम्बन्धित केसहरूमा हामीले विचार गरेर जानुपर्ने चाहिँ अहिले ओभरअलमा केही समय अगाडि लगभग हाम्रो 1.5-2 वर्ष अगाडि हाम्रा कुराहरू भइरहेको हुन्थ्यो कि हामीले यो रेभिन्यू स्रिङको पोइन्ट अफ भ्यूबाट कुरा गर्दै जाँदाखेरि पनि ओभरअलमा 625 अर्बको नोट छापिएको त्योमध्ये ब्याङ्किङ सिस्टममा कमर्सियल ब्याङ्कहरूको भल्टमा भएको करिब करिब 100 अर्ब जति विकास ब्याङ्क फाइनेन्स कम्पनी अनि त्यसपछि गएर यो हाम्रो सहकारीहरू र मान्छेले सिरानीमा राख्ने पनि गर्दा करिब 100 अर्ब जति हुँदा 200 अर्बको भएको बाँकी 425 अर्ब कहाँ गयो भन्ने जुन क्वेसन्सहरू बारम्बार उठ्ने गरेका थिए अब त्यो क्वेसन्सको भन्न खोजेको त्योसँग सम्बन्धित केही ग्रे इकोनोमी एरियाहरू होलान् भन्ने खालको कुराहरू छ त्यसलाई सम्बोधन गर्नलाई टाइमली नै केही कुरा लिएर आइयो भने त्यसले चाहिँ एउटा पोजिटिभ किनभने त्यसलाई चाहिँ अब यो अहिले लेजिसिमेट बिजनेसमा युज गर्न पाइरहेको अवस्था छैन त्यो एउटालाई किनभने अल्टिमेटली अब त्यो यत्तिकै लुज लुजमा बस्ने कि अलिकति हामी फ्लेक्जिबल हुने भन्ने कुराहरू छ
त्यो एउटा पनि सोचेर जाँदा हुन्छ जस्तो लाग्छ मलाई। र त्यो सँगसँगै फेरि त्यसलाई फेरि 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 पनि त्यस्तो भने के गर्ने त भन्नको लागि हाम्रो छिमेकी देश इन्डियामा पनि छ, सर्टन एमाउन्टभन्दा बढीको क्यास विड्र गऱ्यो भने त्यसमा ट्याक्स लाग्छ क्या हजुरहरू पनि। त्यो भएपछि रेभिन्यूको सोर्स पनि भयो, क्यास विड्रलको लागि ट्याक्स लगाउने सर्टन एमाउन्टभन्दा बढीको, त्यो भएपछि क्यास ट्रान्जेक्सन अटोमेटिकली डिस्करेज भयो नि त, सकेसम्म ब्याङ्कबाटै गर्न खोज्छ, पैसै तिरेर लान्छ भने पनि सरकारलाई रेभिन्यू त आयो। अनि त्यो हिसाबबाट एउटा सोचेर जाँदा हुन्छ कि जस्तो लाग्छ मलाई अहिलेको यहाँ स्थितिबाट। यो हुँदै गर्दाखेरि फेरि अर्को एउटा सम्बोधन गर्नुपर्ने मलाई लागेको इस्यु चाहिँ अहिले पनि यो ट्याक्स पेयरहरूको पोइन्ट अफ भ्यूबाट चाहिँ अलिकता ट्याक्स पेयरले मैले ट्याक्स पे गरिसकेपछि राज्यप्रतिको दायित्व मैले त निभाएँ, म प्रतिको दायित्व पनि निभाओस् भन्ने अर्को हुन्छ। त्यो सम्बन्धीमा चाहिँ अहिलेको पोलिसिजहरू कस्तो छ भने ओभरअलमा चाहिँ इभन म आफैले पनि होइन, मेरो इन्कमबाट पहिला मैले मेरो बच्चालाई पढाउँछु अनि त्यसपछि मात्र मैले हजुरहरूलाई ट्याक्स तिर्छु भनेर राज्यले नै नै भन्छ, पहिला मेरो ट्याक्स तिर, पुग्यो भने पढाइ, नभए नपढाइ। आजको पोलिसीले त्यही नै भनिदियो, मैले होइन मेरो घर छैन भने मैले घर किन्नलाई लोन ल्याएको छु भने त्यो लोनको मैले ब्याज तिर्छु, पहिला मैले ब्याज तिर्न पाऊँ अनि ट्याक्स तिर्छु नि भन्दा होइन, तिम्रो घर भए नभएको मलाई मतलब छैन, पहिला मलाई ट्याक्स तिर, पुग्छ भने घर लोन घर किन, नत्र भने छैन। त्यही भएर भन्न खोजेको मेरो जनता झोपडीमा बसोस् कि सडकमा सुतोस् तर उसले ट्याक्स तिर्नुपर्छ भन्ने टाइपको देखिन्छ, अनि त्यसलाई चाहिँ अलिकता चेन्ज गरेर यो चाहिँ यो इन्टरप्रिटेसनमा चाहिँ हामी चाहिँ एटलिस्ट राज्यले ट्याक्स पेयरप्रति पनि संवेदनशील छ है भन्ने हिसाबबाट हेर्ने तरिकाले होम लोनको लागि लिएको लोनमा लोनको लागि ट्याक्समा अलिकता बेनिफिट दिएर जाने हो कि। मैले भन्न खोजेको ओभरअल रेभिन्यू घटाउनलाई होइन, उता ट्याक्सबाट रेगुलराइज गर्नलाई क्यास विड्रलमा ट्याक्स लगाएर जाउँ होइन, तर यताबाट मान्छेलाई फिलिङ आउनको लागि यसरी यो पब्लिक सेन्टिमेन्ट अल्टिमेटली सबैको नै हो, त्यो एटलिस्ट मेरो जनताले घर बनाउँदा म खुसी छु, उसको छोराछोरीले पढ्दा म खुसी छु, मेरो जनताको मेडिकल एक्सपेन्सेसको लागि म खुसी, हुन त 750 रुपियाँ अहिले पनि दिएको छ तर त्यो पुग्ने हो होइन भन्ने कुरा एउटा छ। त्यो एरियाबाट गयो भने अलि यो राज्य पनि जनताप्रति लेभल हुने, जनता पनि राज्यप्रति लेभल हुने तरिकाबाट अगाडि बढ्थ्यो कि भन्ने मलाई लाग्छ। एउटा चाहिँ सोधिहालौँ, तपाईँले अब यो सिरामुनिमुनि भएको पैसाहरू पनि होला जुन गिरी एरिया छ त्यसलाई चाहिँ कमसेकम एकपल्टलाई भने पनि बजारमा ल्याइदियो भने त्यसले अहिलेको के समस्यालाई के हदसम्म निवारण गर्छ जुन भन्नुभयो, यो एन्टी मनी लन्ड्रिङ लगाएको जुन दुनियाँभरको क्याम्पेन छ नि त्यो सन्दर्भमा त्यो व्यवहारिक होला र गर्न सक्ला र कसरी गर्ने भन्ने प्रश्न छ। त्यहीमा एउटा राज्यको कल छ हजुर है, अब यसमा के छ भने चाहे एन्टी मनी लन्ड्रिङको गरौँ, चाहे इआईको कुराहरू गरौँ, चाहे यो बाहेकका अन्य कम्प्लायन्सका पनि कुरा गरेर जाउँ, एन्टी मनी लन्ड्रिङको कुरा गर्दा पनि आजको डेटमा ओभरअलमा हेर्दाखेरि अब हामीहरूलाई हामीले पढेको न्युज अनुसार थाहा पाएको र हामीले रिजनेबली बिलिभ गर्नलाई विश्वास रहेको चिज भनेको क्रिप्टोमा हेर्नु, क्रिप्टोबाट आज पनि ह्याकका कुराहरू, ह्याक गरेका विभिन्न बदमासीका पैसाहरू त्यहाँबाट पेमेन्ट भइरहेछ, अनि त्यो केसमा अरबौँको खरबौँको त्यो मार्केटमा चाहिँ अब विश्वले टोलरेट त गरिरहेछ नि त, इभन त्यसको लागि नम्बर वान कन्ट्रीले पनि टोलरेट गरिरहेछ भने त्यो कुरामा हामी बुझाएर जान सक्नुपर्छ। इआइएको कुरामा नि आजको डेटमा फुल्ली इम्प्लिमेन्ट गर्न हामी नेपालको लागि एउटा होला, एमएल सेफ्टीमा नि एकदम रुलहरू छन्, तर हाम्रै छिमेकी इन्डियाले पनि कतिपय कुरामा आज पनि गरेको छैन नि त, त्यो हिसाबले हेरेर त्यसलाई चाहिँ पोलिसी मेकरहरूले चाहिँ बुझाउन सक्नु पऱ्यो भन्ने हो। यहाँको केसमा चाहिँ त्यो लेभलको हुनेवाला छैन नि त, त्यसले फेरि पनि टेरोरिजम अथवा अरूमा कहाँ फाइनेन्सिङ गर्छ त भन्ने छैन, त्यसले अल्टिमेटली अहिले भएकोले बरु त्यो लुकेकोले बरु देयर इज रिस्क होइन, तर त्यो जब लेगेसीमेटमा आइसके पछाडि त क्याप्चर गर्छ, त्यो रिस्क त वास्तवमा घट्ने हो कि, त्यसरी बुझाएर जान सक्यो भने सकिन्छ जस्तो लाग्छ।